मिङ्सो अनलाइन टिभी हरपल तपाईसँग। आजकल चामलको बोरा आँगनमै झर्छ, नुन तेल मरमसलाको लागि खाँचो छैन। उहिले जस्तो बोरा र नम्लोको खक्कन भिरेर भालेको पहिलो डाकमै जरिङ्गे कालो काट्नु पर्दैन। चिप्लिँदै फागुनेको फेरोमा जुका टिप्नु पर्दैन। सम्वेक मुड्क्याउँदै हिउँदन वर्ख गोपेटा टजोर पोखरी धाउनु पर्दैन। किनकि उता गाउँमै सिंहदरबार पुगेको छ। किनकि उता गाउँमै सिंहदरबार पुगेको छ। नमस्कार अनि साहित्यिक अभिवादन सम्पूर्ण मिङ्सो अनलाइन टिभी हेरेर बस्नुभएका लाखौँ दर्शक र विशेषतः साहित्य अनुरागी मित्रहरूमा हृदयदेखि हार्दिक स्वागत गर्दछु। दर्शकहरू, आज पनि तपाईहरू समक्ष नयाँ सामग्री प्रस्तुत गर्ने क्रममा बिल्कुलै नौलो र पहिलो प्रस्तुतिको रूपमा साहित्यिक सिर्जनाहरूको सङ्गालो यो प्रस्तुति यहाँहरूमाझ राख्न गइरहेको छु। आज म तपाईहरूलाई 3वटा कविताहरू श्रवण गराउनेछु। के कस्तो लाग्छ? यहाँको सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामी हृदयदेखि आग्रह पनि गर्न चाहन्छौँ। र यदि तपाईहरू आफ्नो सिर्जनाहरू साहित्यिक रचनाहरू वाचन गराउन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र आफ्नो सिर्जनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। ताङ्लेपा काठमाडौँ र म शीर्षकको कविता मैले आजको यो बसाइको उठानमै थोरै उठाइसकेको छु। म अब सुरुवात गर्छु। ताङ्लेपा काठमाडौँ र म। फाल्गुन 13 विशेष सैनो छ मेरो र उसको। ठ्याक्कै 1.5 दशक भएछ ठुले तैले ताङ्लेपा छोडेको। फालेलुङले मलाई सपनामा यही सोधिरहन्छ। मानी डाँडा, सेवा खोला र मङ्सिरे मेलाले पनि। सुन्छु घरमाथि गाडी गुड्दैछ रे, गोठमा फुर्की माली गाई कता गए कुन्नी। पल्सर र रोयल इनफिल्ड हाँसिरहेका हुन्छन् रे। मैनटोल राको त इतिहास बन्यो अब। मिखुले कुप्पी त चिन्नै सकिन्न रे। स्विच थिच्न साथ गाउँघरै चम्किन्छ रे। पूर्णिमाको रात चाहिँ तर अझै टुकी बालिरहेछु म काठमाडौँमा वर्षौँदेखि हराएको सपना खोज्नलाई। आजकल चामलको बोरा आँगनैमा झर्छ, नुन तेल मरमसलाको लागि खाँचो छैन। उहिले जस्तो बोरा र नम्लोको खकन भिरेर भालेको पहिलो डाकमा जरिङ्गे उकालो काट्नु पर्दैन। चिप्लिँदै फागुनेको फेरोमा जुका टिप्नु पर्दैन। सम्वेक मुड्क्याउँदै हिउँद न बर्ख गोपेटा र जोर पोखरी धाउनु पर्दैन। किनकि उता गाउँमै सिंहदरबार पुग्यो। यता म भने लाखौँलाई ढोगे, हजारौँसँग पीडा पोखे। न कसैको मनमा अटे न अटाउन नै यो स्वार्थी सहर म जस्तो सोझो इमान्दारको लागि होइन रहेछ। मानव रूपी
मखुण्डो धारण गरेकाहरूको बस्ती मेरो ताङ्लेपा जस्तो कहाँ। त्यसैले होला न म उसको भए न मेरो नै। पुस्तौँदेखि साँधमा नमिलेको छिमेकी जस्तो माहेन लागेको छ काठमाडौँ र मेरो। कोकमहिम बाजेले सोध्नुहुन्छ, ठुले काठमाडौँ बसेर के पाएस्? अभावको सिरानीमा मोहगीको निन्द्रा कहाँ। आजकल म सारेगामा अलाप छु, श्रुति र मूर्छनामा जीवन खोज्छु। तर अलङ्कार भन्दा निकै गाह्रो छ जिन्दगीको आरोह अवरोह। बरु अरबे साथीहरूले टिनको छानो टल्काए सँगै मन पनि। तर न म आफै टल्के न बाको घर नै टल्काउन सके। यसमा हिम बजुले सोध्नुहुन्छ, ठुले काठमाडौँ बसेर के गरिस्? जवाफ दिन खोज्दा बिउजन्छु, न जवाफ दिन सक्छु न मसँग जवाफ नै छ। यही कोसिसमा बित्यो मेरो 1.5 दशक। त्यसरी कहिल्यै एक हुन नसकेको ताङ्लेपा, काठमाडौँ र म। ताङ्लेपा, काठमाडौँ र म शीर्षकको कवितापछि म अर्को कविता यहाँलाई श्रवण गराउने कोसिस गर्छु। जन्मघर र मेरा बा। उसको ठिहिर्याउने एक साँझ मेरी आमालाई व्यथाले च्यापेछ। असह्य प्रसव पीडा बीच पहिलो सन्तान गुमाउनुको चोट बिर्साएछ। जब धरतीमा मैले पाइला राखे, हो यही घर हो जहाँ म पहिलो खुसी बनेर आएको थिएँ। बा जीवनमै फेरि एकपटक खुसी भए। अलि छेउको घर जुन अलि जीर्ण देखिन्छ नि, हो त्यो चाहिँ मेरो साइला बाजे धनबहादुर जन्मिएको घर। सुबाजे मनरथको पालामा बनेको 10 भाइ बाजे र 2 बहिनी बोजूहरू हुर्क्याएको छ यसले। 150 वर्ष अलि बढी उमेर काटिसकेको छ। 5 पुस्ता हुर्काएको छ यसले। अहिले इतिहास बनेर उभिएको छ, हो यही घर। सुबाजे कडै हो क्यार ऊ बेला नि। धान नाचेरै पालाम गाएरै 2वटी युङहाङमा भित्र्याएछन्। 2 गुणका सन्तान, 10 भाइ र 2 बहिनी। त्यही भएरै नाम पनि बगाले राखेका होलान्। गाउँमै त्यही नाम नचिन्छन्, बगाले सन्तान, बगाले टोल। तल्लो घर ठुलो कान्छा बाजेको, पल्लो घर सानो कान्छा बाजेको, बीचको मेरो साइला बाजेको अर्थात् मेरो बाको पनि हो त्यही घर। म बाहेक 3 पुस्ताले यही उदाए र अस्ताए पनि कुनै पहिचान बनाएनन्, कसैको अस्तित्व रहेन। दाजुभाइले त्यही पाखुबारी 10 टुक्रा बनाए, खर्क र बेसी अंशमा पारे। कहिले 2 चपरा उसले मेरो बढी खन्यो भन्दै पाखुरा सुर्काए। थी खाएको बेला 5 वर्ष पहिले फग्माले सरखण्डबारी खाइदिएको होइन। तेरो छोराले मेरो नातिलाई निधार चोइटाइदिएको खत अझै छ। यस्तै लामो लामो इतिहास कुट्याउँदै थुकाथुक गर्थे। बामफकले खेदाखेद त कति हो कति सक्दो शराब थे। तेरो साका सन्तान
यस्तो होस् उस्तो होस्। थिले छाडेपछि फेरि उही बन्धुत्व सुरु गर्थे, तर चाडपर्व गोसखान वा बिहे भोज भए रङ्गिहाल्थे र सुरु गर्थे फेरि ओइ माग्ले मिक्फुले के गोत्वी के मान्यक्र। मेरो बाको बिहेमा 3वटा रागा ढाल्या रे। पहिलो कलम, दोस्रो कलम र 4 कलममा रागा र सुँगुरको खोक्पा बोकाएर ससुराल गएको। अलि पछि बाजेको बर्खान्तमा फेरि अर्को रागा दारा निस्केको बुच्चा जाँड रक्सीको त गन्ती नै आएन। बोजू खस्नुभयो, फजेमा त्यसै गरी सबै गरी गन्दा 35वटा पुगेछ। अबोध पशुहरू जो हाम्रा लागि शहीद बने, बाजेको अंश बेच्दा अचार नि पुगेन। सबै आरा काटेर काका र बाउले फत्ते गरेका थिए। 1988 सालको सत्यधर्म मुचुल्का थाहा पाएका भए हत्या, हिंसा, बलिपूजा गर्नु हुँदैन भन्ने जानेका भए, सुनौली रुपौली लिनु हुँदैन भन्ने बुझेका भए, विवाह भोज मर्दा पर्दा अनावश्यक खर्च गर्नु हुँदैन भन्ने चेतना भएका भए सायद बाजेको अंश जाने थिएन। बुबाको आधा जीवन सिक्किमको जोरथाङ र सोमबारेमा आरा काट्दै बित्ने थिएन। त्यति बेला समाज सुधारक फाल्गु नन्दलाई चिनेका थिएनन्। श्रीजङ्गाको त के कुरा। धर्म, संस्कृति र भाषा साहित्य त निकै परको कुरा। समाज समृद्धि, पुस्ता सुधार, बौद्धिक चेतना, अस्तित्व निर्माण, आर्थिक समृद्धि सबै तिनै पुस्ताहरूसँगै अस्ताए। न त कुनै दिन देश बुझ्न सके, न कुनै अस्तित्व रह्यो। हो यही घर। जब बा 50 वर्ष पुग्न लागे, निधारमा गराहरू थपिँदै थिए। दुःख र पापको भारीले बिस्मारी थिचेपछि मौलिकताको नाममा, परम्पराको नाममा कुकर्म गरिएछ भन्ने लाग्यो होला। आर्थिक धराशयी भएको बोध भयो होला। आफ्ना सन्ततिलाई राम्रो शिक्षा दीक्षा दिन नसकेको आत्मग्लानि भयो होला। तब सत्मार्गको बाटो अपनाए, जाँड रक्सी छुन छाडे, घरमा मासु पाक्न छोड्यो, गोसखान र पैकारतिर देखिन छाडे। साँझ बिहान मुन्धुम पढ्न थाले। हातमा जाँडको डबक्को हुन्थ्यो, अब रुद्राक्षको माला जप्न थाले। अहिले पहिलाको जस्तो टोल थर्किने गरी बाजाबाज सुनिन छोड्यो। बरु सल्लाह हुन्छ, यो चासोक नाममा सेवा लगाऊ, प्रत्येक बिहे कार्यमा च्याब्रुङ नाचौं, कुकर्मले हामी बिग्रियौं, पिता पुर्खाको गाली श्राप वर्षेनी बगाऊ, डाँडाटोलमा एउटा श्रीजङ्गामा हिम बनाऊ, साँझ बिहान सेवा पूजा गरौं। यस्तै यस्तै विश्व शान्ति तथा मानव एकताको शङ्ख घोष गर्दै किरात धर्मको माग्निसा फहराइरहेको छ। हो यही घर। जन्मघर र मेरा बा शीर्षकको यो कवितापछि पुनः अर्को अन्तिम कविता तपाईहरु समक्ष प्रस्तुत गर्न लागिरहेको छु। म परदेशबाट फर्किदा। म परदेशबाट फर्किदा शीर्षकको कविता
अब तपाईहरु माझ राख्ने जमर्को गरिरहेको छु। धेरै वर्षपछि म परदेशबाट फर्किँदाको क्षण साँच्चीकै पुलकित थिए। अझ भन्ने हो भने त्यत्तिकै उत्साहित पनि। तर मनको एक कुनामा डेरा बसालेका थिए डर, लाज र ग्लानीले। किनकि मसँग थिएन डोरीले कसिएका ठुल्ठुला सुटकेस जहाँ बाआमालाई परदेशको महँगा महँगा कपडा होस्, भाइ बहिनीलाई खेल्ने बार्बी डल होस्, हीराका हार, सुनको गहना, साथमा हात्तीका बिटा। मसँग थिएन यी चीजहरू। श्रद्धाले शिर निहुराए ती वृद्धा बाआमाका पाउमा। धेरै वर्षपछि एकपटक फेरि मेरा भगवानहरूको शरणमा आइपुगे। संसार जित्न निस्केको म आफै पराजित भएर भाग्यको कठघरामा उभिए कर्मको बयान दिनलाई। कति कमाइस्टुले तीखो बाण हाने झै हो जब बा बोले। मुटुमा धारिलो छुरा रोपियो, लाजले नजर झुक्यो। भने बा परदेश साँच्चीकै परदेश रहेछ। सबै पाए तर कहिल्यै भेटाउन सकिन पैसा फल्ने रुख। धेरै कमाएर आए बा तर पैसा कमाउन सकिन। पसिनाको सागरमा पौडिन सिके, दुःखसँग मितेरी गाँस्न सिके, अभावमा हाँस्न सिके, सङ्घर्ष र परिश्रमलाई अङ्गालो हाले। धेरै कमाए बा तर पैसा कमाउन सकिन। यति भनिसक्दा बाको मुहारमा अँध्यारो छायो। चट्याङ र आँधीहुरी एकसाथ बज्रिए। सायद त्यस्तो जवाफ चाहेका थिएनन् होला जसरी मैले बयान दिए। यसपालि बर्खामा घरको चुहिने छानो फेर्ने सपना थियो होला। हिउँदमा लागेको अन्य ब्याजी तिर्ने भाका राखेका थिए होलान्। आमालाई एक सरो ढाकाको सारी चोलो फेरिदिने कबुल गरेका थिए होलान्। सायद ती सबै सपनाहरूमाथि चट्याङ पर्यो क्यारे। बा नराम्ररी दुखी बने। जति बा निराश बने त्यो भन्दा बढी म आफै जडिरहे। परदेशबाट कमाएरै कोकमा हिमकैलाले टिनको छानो टल्काएकै हो। सिराने ठुलेले मधेसमा जग्गा जोडेकै हो। बरबोटेको छोराले पनि सहरमा बिल्डिङ ठड्यायो रे। यी सबै सुने र देखेका मेरा बालाई किन रहर नलाग्दो हो र? बिचरा उनको के दोष? यता मेरो पनि सपना कम राम्रा छन् र। विशाल महल जहाँ सिंगमर्मर टल्किएको होस्, स्विमिङ गरेर गार्डनमा घाम ताप्दै चुस्किली नपाइयोस्, ल्यान्ड क्रुजर पार्किङमा हाँसिरहेको होस्। तर खै कुन्नी किन हो
आज युद्ध गर्न तम्सिएका छन् बा र मेरा सपनाहरू। पैसाले ओछ्यान किन्न सकिएला तर निन्द्रा किन्न सकिन्न। भोजन किन्न सकिएला तर भोग किन्न सकिन्न। लुगा किन्न सकिन्छ तर इज्जत किन्न सकिन्न भन्दै बयान दिइरहन्छु न्यायाधीशको अघि कठघरामा उभिएर अभियुक्तले दिए जस्तै। अकुत सम्पत्तिको पछि कालो धन्दा हुन्छ कि त इमान लिलामी, षड्यन्त्र, घुसखोर र भ्रष्टाचार हुन्छ कि त नैतिकताको हरण। त्यही धनले घमण्डको ज्वाला उठ्छ र खरानी बनाउँछ। मानव होइन तीखा तीखा दानवका दाँत बढ्नेछन्। म निरङ्कुशताको उच्च सिंहासनमा आसीन हुन पुग्नेछु। दुनियाँले मलाई सराप्नेछन्। पापको सागरमा चुर्लुम्मै डुब्नेछु। ईश्वर बिर्सनेछु र पशुतुल्य हुनेछु जसको लिपि, भाषा र संस्कार नभए जस्तै, दया, माया र करुणा सकिए जस्तै हुनेछु। त्यसैले बा, मलाई त्यस्तो धन कमाउनु छैन, त्यस्तो सम्पत्ति थुपार्नु छैन जसले तिम्रो र मेरो सम्बन्ध टुटाओस्। छोरालाई भेट्न गाउँबाट लौरो टिक्दै टिक्दै सहर झर्नु नपरोस्। वृद्धाश्रमको झ्यालबाट टुलु टुलु छोराको बाटो कुर्न नपरोस्। हो, त्यही सम्पत्ति नै हाम्रो साथ बन्न सक्छ। त्यसैले त्यस्तो सम्पत्ति कमाउनु छैन बा, त्यस्तो सम्पत्ति जमाउनु छैन। परदेशमा म दाम होइन नाम कमाउँदै थिए। सम्पत्ति होइन शुभचिन्तक बढाउँदै थिए। सलामी होइन मलामी कमाउँदै थिए। जसको कुनै मूल्य छैन, जसलाई नाप्ने कुनै तराजु छैन। त्यसैले परदेशबाट यति ल्याए भनेर जवाफ दिने मसँग कुनै परिमाण थिएन जुन सुटकेसबाट निकालेर दिन सकियोस्। घरको सङ्घार नागेपछि जीवन के हो राम्रोसँग बुझे। मानव भएर जिउनुको अर्थ बुझे। अझ त्योभन्दा ठुलो संसार बुझ्न सके जहाँ आफ्नो लागि मात्र बाँच्नेहरू धेरै भेटे। केही कविताहरू लेखिरहेको छु जसले भावना बोकोस्। संस्कृतिको गीत गाइरहेको छु जसले इतिहास रचोस्। समाजको निम्ति केही गर्न सकूँ। 2 दिनको चोला आउँछ जान्छ, न हिसाब न किताब। त्यसैले नामले चिनिन सकूँ, कर्मले पुजिन सकूँ। अरू जस्तो चिहानमा होइन, सबैको हृदयमा बस्न सकूँ। यसरी नै मेरो कोसेलीहरू फुकाए एक एक गर्दै आजसम्मको मेरो कमाई भन्दै सुनाइरहे। तर मेरा बा के खुसी हुन्थे र। मुहारमा कालो बादल अझै उस्तै छ। थाहा छैन कहिले हटाउन सक्छु। थाहा छैन कहिले हटाउन सक्छु। आशाले भरिएका नयनमा कहिले खुसी भर्न सक्छु। थाहा छैन कहिले हटाउन सक्छु। आशाले भरिएका नयनमा कहिले खुसी भर्न सक्छु।
आदरणीय दर्शकहरू, आजको यो प्रस्तुति र आजको सिर्जनाहरू के कस्तो लाग्यो, यहाँको उचित सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छु। र यहाँहरू पनि आफ्नो सिर्जनाहरू हामीले मार्फत वाचन गराउन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्नो नाम ठेगाना राख्नुहोला र सम्पर्क राख्नुहोला। हामी यहाँलाई सम्पर्क गर्नेछौँ र हामीलाई आफ्नो कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ। हामी यही आग्रह गर्दै आजको यो प्रस्तुतिबाट हामी बिदा माग्छौँ। के कस्तो लाग्यो यहाँको सल्लाह सुझाव, सकारात्मक सल्लाह सुझावको हामी सदैव प्रतीक्षारत रहनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।